प्रदेश एकको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कोरोना भाइरस महामारीबाट अति प्रभावित विपन्न किसानलाई विजन विषादी र कृषि औजार वितरण गरेको छ मन्त्रालयले पाँच स्थानीय तहका बिस हजार किसान परिवारलाई एघार करोड रुपियाँ बराबरको कृषि सामग्री उपलब्ध गराएको हो कोरोना महामारीका कारण चर्को आर्थिक समस्यामा परेका बिस हजार पाँच सय अठासी विपन्न किसान परिवारले राहत पाएका छन् झापाको अर्जुनधारा मोरङको मिक्लाजुङ इलामको चुलाचुली खोटाङको हलेसी र धनकुटाको सहिदभूमि गाउँपालिकाका किसानले प्रतिपरिवार पाँच हजार नौ सय पचासी रुपियाँ बराबरको कृषि औजार र सामग्री प्राप्त गरेका हुन् गोलभेडा सिमी रायो प्याज जस्ता तरकारीका बिउ बिजनका साथै अनुदानमा बिरुवालाई चाहिने सूक्ष्म सूक्ष्मतत्व रासायनिक विषादी स्प्रेयर हजारी र सिकेचर उपलब्ध गराइएको हो बजारको व्यवस्थापन पनि होस् र हामीले धेरै उत्पन्नहरू गरौँ आफ्नो जीविका निर्वाह गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य छ सरकारले व्यवसायिक हुने खालको चाहिँ सहयोग गरिदिएमा हामीलाई चाहिँ धेरै राम्रो हुने थियो भन्ने हामीलाई लागेछ प्रदेश सरकार र स्थानीय तहको समन्वयमा दस रोपनी भन्दा कम जमिन भएका किसान परिवारले यस्तो सुविधा पाएका हुन् आय आर्जनको स्रोत कुनै पनि छैन त्यस्ता आर्थिक स्रोत कम भएका विपन्न कृषकहरूलाई हामीले चाहिँ गाउँपालिकाको तर्फबाट छानेका छौँ र त्यस्ता कृषकहरूले यो सहयोग प्राप्त गरेका छन् कोरोना महामारीको लम्बिदो असरले कम जमिन र आयस्रोत भएका विपन्न किसान जटिल आर्थिक सङ्कटमा छन् यस्तो बेला तत्कालीन राहतका सानातिना अनुदान भन्दा पनि जीविकोपार्जन सुधारका दीर्घकालीन कार्यक्रम ल्याइनुपर्ने उनीहरूको माग छ कान्तिपुर समाचारका लागि विनोद घिमिरे धनकुटा